यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। आज म हजुरहरूलाई लङ कट र अनि सर्टकट, लामो र छोटो कसरी लेख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। आउनुस् है त सिकौँ है त। यो चाहिँ रततत तनर्तो तोकास तोक, यो चाहिँ लामोबाट लेख्ने हो। अनि छोटोबाट यसरी रततत तनर्तो तोकास तोक, अनि गको मुनिपट्टि स पनि झुमाउन मिल्छ। अनि स चाहिँ यसरी लेख्छ। त्योभन्दा पनि सर्टकट हेरी रिभर्स चाहिँ यहाँनिर देखाउनु भएको छ। रिभर्सबाट उल्टोबाट चाहिँ लेख्छ। अनि यो गसा गेलाई पनि उल्टोबाट लेख्दाखेरि रतततन तोकास तोक यसरी नै लेख्छ। हेर्नुहोस् है, यो चाहिँ हजुरहरूले जान्नुपर्ने हुन्छ है त। तल्लोपट्टि म है, मलाई चाहिँ कसरी सर्टकटमा लेख्छ भनेर चाहिँ यहाँनिर सिकाउनु गइरहेको छु। लममा लम यसरी लेख्छ लामोमा, अनि माथिपट्टि लममा लम यसरी पनि लेख्छ है त। अनि सेमास सेम है, सेडिमिसे सेमास सेम, अनि यसरी यसरी यो चाहिँ लामोबाट, यो चाहिँ सर्टकटबाट है त। सेडिमिसे सेमास सेम यसरी पनि लेख्छ है। अनि लामा लामा लेख्ने बेलामा बलतला मा यसरी लेख्छ। अनि बलतला है, बलतला अनि मा यसरी माथिपट्टि सर्टकटबाट यसरी लेख्छ। यो गोलो दिएको चाहिँ यसलाई चाहिँ म नै भन्छ है त। अनि हममा हम भनेको चाहिँ कसरी लेख्छ भने लामोबाट यसरी लेख्छ। अनि एकदम सर्टकटबाट चाहिँ यसरी हममा हम यसरी लेख्छ। अनि घेपा त दुईपा भन्छ, यसलाई चाहिँ दुईपा भन्छ है। यो चाहिँ सर्टकटबाट यहाँनिर दुई भनेको छ नि, सर्टकटबाट लेखेको छ। यहाँ दुई भनेको छ है त। यहाँनिर दुई भन्नुभएको छ, यहाँ लेखिदिनु भएको छ। इङ्ग्लिस चाहिँ हजुरहरूले पढ्न सक्नुहुन्छ है त। मैले चाहिँ यहाँ टिटेनबाट मात्रै पढेर हजुरहरूलाई सिकाउँदैछु। थाममा छ थाम, यो चाहिँ लामोबाट थाममा छ थाम, च्याता चे थाम्चे। अनि यहाँनिर थाम्चे कसरी लेख्छ, सर्टकटबाट यसरी लेख्छ है त, थाम्चे। अनि साङ्गा छ साङ, रगत गए त गेस गे साङ्गे। साङ्गे लेख्ने बेलामा लामोबाट यसरी लेख्छ, अनि सर्टकटबाट चाहिँ यसरी लेख्छ है त, साङ्गे यसरी लेख्छ। अनि हिस्से लेख्ने बेलामा यसरी लेख्छ, अनि लामोबाट, अनि सर्टकटबाट चाहिँ यसरी लेख्छ है त, हिस्से है। याब्युङ भनेको चाहिँ आमा र बुवा भनेको, एब्युङ चाहिँ यसरी लेख्छ, सर्टकटबाट एब्युङ। सिमचेन भनेको चाहिँ प्राणीलाई भन्छ है त, सिमचेन। सिमचेन प्राणी, अनि सर्टकटबाट चाहिँ यसरी लेख्छ है त, सिमचेन। कोन्चुक सुम्ला भनेको चाहिँ हेर्नुहोस् लामोबाट यसरी लेख्छ, अनि सर्टकटबाट चाहिँ यसरी लेख्छ। अनि यो चाहिँ आफूले जान्नुपर्ने हुन्छ, कोन्चुक सुम्ला। पेमा भनेर चाहिँ यसरी लेख्छ लामोबाट, अनि सर्टकटबाट चाहिँ पेमा यसरी लेख्छ। कर्म भनेर यसरी लेख्छ है, कर्म संस्कृत वर्ड हो यो चाहिँ संस्कृत वर्ड चाहिँ यसरी लेख्छ है त। यहाँ चाहिँ हजुरहरूलाई म कसरी क ख लेख्न सिकिन्छ भनेर चाहिँ यहाँनिर यसरी दिनुभएको छ। क यसरी लेख्ने हो, यो लाइनमा यसरी लेख्ने हो, यो लाइनमा यहाँनिर यसरी लेख्ने हो, क ख है। हजुरहरूले यो चाहिँ आफ्नै कोठामा बसेर अनि कफीमा धेरै धेरै ताल लेख्नुभयो भने चाहिँ, अनि अक्षर चाहिँ एकदम राम्रो हुन्छ। हजुरहरूले नि यो आफैले लेखेर चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। हजुरहरूले घरमै बसेर क ख देखि असम्म लेखेर धेरै धेरै ताल लेखेर प्र्याक्टिस गर्नु होला है त। आउनुहोस् म हजुरहरूलाई द 4 भावेल्स साइन्स सिकाउन गइरहेको छु। 4 भावेल साइन्स भनेको चाहिँ त्यसको जुन टिबेटनबाट चाहिँ याङ्सी भन्छ, याङ्सीहरूको जुन त्यो छ नि, त्यो त्यसको साइन्स यहाँनिर हेर्नु, साइन्स यिनीहरू हो, यो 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 यिनीहरू हो। अनि टिबेटनबाट चाहिँ यिनी चारवटालाई चाहिँ के भन्छ भने याङ्सी भन्छ है त, याङ्सी भनेर चाहिँ जान्नुपर्ने हुन्छ हजुरहरूले। यसलाई चाहिँ घिकु भन्छ, यसलाई चाहिँ स्याक्यु भन्छ है, स्याक्यु है। अनि यसलाई चाहिँ ढेम्बो भन्छ, यसलाई चाहिँ नारो भन्छ है। यहाँनिर नारो लेखिदिनु भएको छ। अनि यो आ हो, यो आ हो, यो चाहिँ सबै चारवटा आ हो। आलाई चाहिँ आफ्नो यो साइन दिनुभएको छ, चारवटा याङ्सीको साइन दिनुभएको छ। अनि याङ्सीको साइन दिँदाखेरि चाहिँ यिनीहरू चाहिँ अलिअलि धेरै हामीले पढ्दाखेरि फरक फरक पढ्नु साउन्ड आउँछ याङ्सी। अनि याकीको इ, अनि याकीको इ आयो, अनि एसएफसी यु आयो, एसएफसी यु है। आदिमा ए आयो, अनार ओ आयो है। फरक फरक आयो नि त, यो यिनीहरू चारवटा अलग अलग राख्दाखेरि अलग अलग साउन्ड आयो नि त। त्यसैले यो चाहिँ चारवटा हजुरहरूले जान्नुपर्ने हुन्छ है त। यसलाई चाहिँ द 4 भावेल साइन्स याङ्सी भन्छ है त, टिबेटनमा याङ्सी।
आउनुहोस् म हजुरहरूलाई फर्स्टमा भेट्दाखेरि नमस्ते कसरी भन्छ टिबेटन भाषामा अनि त्यही सिकाउन गइरहेको छु। फर्स्टमा भेट्दाखेरि टसी दिले भन्छ है त, नमस्ते भने टसी दिले भनेको है त है, ग्रेटिङ भन्नुभएको छ इङ्ग्लिसमा। कुसु देबो इम्बे भनेको चाहिँ तपाईँ सन्चै हुनुहुन्छ भनेको है त, कुसु देबो इम्बे आर यु वेल है। अनि त्यसको एन्सर चाहिँ के दिने हो भने देबो हिन तुझे छे भनेको आई एम वेल थ्याङ्क यू, म एकदम ठिक छु अनि धन्यवाद भनेको है त। यो तुझे छे भनेको चाहिँ धन्यवाद भनेको, देबो हिन भनेको चाहिँ आई एम वेल है। खेरङ्गी फाइल घापरे भनेको चाहिँ तपाईँको फादरल्यान्ड चाहिँ कहाँ हो भनेको है, तपाईँको फादरल्यान्ड चाहिँ कहाँ हो भनेको। अनि त्यसको एन्सर चाहिँ नारङ्गी फाइल अमेरिका रे, अनि मेरो फादरल्यान्ड चाहिँ अमेरिका हो भनेको है त। फादरल्यान्ड मदरल्यान्ड भन्छ नि है, त्यही भएर फाइललाई चाहिँ फादरल्यान्ड भनेको है त। अनि खेरङ्गी पुकु हेपे भनेको चाहिँ डु यु ह्याभ अ चिल्ड्रेन, अनि नेपालीमा भन्दाखेरि चाहिँ तपाईँको बच्चाहरू छ भनेको है त। अनि यो भनेको चाहिँ छ भनेको है, एस भनेको इङ्ग्लिसमा नेपालीमा छ भनेको है एस। अनि गाला पुकु निए भनेको मलाई चाहिँ एस छ, अनि मलाई चाहिँ 2टा बच्चा छ भनेको है। खाङपादी पे किपुदु भनेको चाहिँ यो घर चाहिँ एकदमै राम्रो छ है, अनि खुसी छ, राम्रो छ भनेको है त। दिस है यहाँनिर लेख्नु भएको छ, दिस हाउस इज भेरी नाइस है त। सोल्जा सेरोनाङ भनेको चाहिँ प्लिज ह्याभ अ सम टी भनेको है, हजुरले चिया पिउनुहोस् भनेको है। आउनुहोस् म यो पढ्न गइरहेको छु। स्यालाक सेकिम्बे भनेको चाहिँ हजुरले खाना खानुहुन्छ भनेर सोधेको है त, यो क्वेसन मार्क हो। विल यु इट सम फुड भने कसरी पढ्छ भने यसलाई स्यालाक सेकिम्बे भन्छ है त। अनि त्यसको एन्सर चाहिँ के हो भने लस्सो तुझे छे एस थ्याङ्क यू भनेको है त। लस्सो भनेको एस है, अहिलेको यो भनेको पनि एस है। अनि यहाँनिर लस्सो त्यो चाहिँ बोल्ने स्टाइलमा फरक फरक पढ्न जान्छ। तुझे छे भनेको चाहिँ थ्याङ्क यू भनेको चाहिँ। खालाक दि सिम्बो धो भनेको चाहिँ खाना चाहिँ मिठो छ भनेर सोधेको है, मिठो छ भनेर भनेको है। दिस फुड इज सो टेस्टी है, यो खाना चाहिँ मिठो छ भनेको है। खेर माझेन खेपा रे है, तपाईँ चाहिँ एकदमै राम्रो कुक रहेछ भनेको है त, यु आर अ गुड कुक है। खेर माझेन खेपा रे। धादरङा ढुकिन, धादरङा ढुकिन भनेको चाहिँ अहिले म जान्छु भनेको है त, अहिले म जान्छु। धादरङा ढुकिन है। अको छिरिङ भनेको चाहिँ लङ लाइफ टु यु भनेको है त। नेपालीमा चिरिङजेबी भन्छ नि, लङ लाइफ टु यु, ओको छिरिङ भनेको है त। त्यहाँदेखि तुझे छे भनेको चाहिँ धन्यवाद भनेको, थ्याङ्क यू भनेको। काडेन छे भने चाहिँ यु आर भेरी काइन्ड है, एकदम हजुर चाहिँ दयालु हुनुहुँदो रहेछ। काडेन छे यु आर भेरी काइन्ड है। साङ्गी ज्यालियोङ भनेको चाहिँ सिउ टुमारो भनेको है, फेरि भोलि भेटौँला भनेको है त। सिमजाम नाङ भनेको चाहिँ सिमजाम नाङ भनेको चाहिँ वेल स्लिप, राम्रोसँग सुत्नु होला भनेको है त। दाङपो लोदोक नाम्सी, दाङपो लोदोक नाम्सी भनेको यहाँ इङ्ग्लिसबाट लेखिदिनु भएको छ। फर्स्ट द 4 थर्ड्स टु टर्न द माइन्ड है, यो यसरी यहाँ लेख्नु भएको छ है त, इङ्ग्लिसमा पढ्नु छ है त। यो चाहिँ छेजे याला खोरुवा नेचुल सिगोकी धो भनेको चाहिँ इङ्ग्लिसमा लेखिदिनु भएको छ। टु प्र्याक्टिस धर्म वान मस्ट नो द नेचर अफ संसारा है त। त्यसको मुनि पढ्न गइरहेको छु। खवा नम्बा नि यो रे, देयर आर 2 काइन्ड्स अफ संसारा है। खवा नम्बा नि यो भनेको चाहिँ त्यहाँ चाहिँ 2 प्रकारको संसारहरू छ भनेको है त। छि खोवा द नाङ्की खोवा नि यो रे, छि खोवा भनेको चाहिँ बाहिरी संसार र अनि एउटा भित्री संसार छ भनेको है त। देयर इज आउटर संसारा एन्ड इनर संसारा बुक भन्नुभएको छ इङ्ग्लिसमा। अनि दम्पो छि खोवा सिगिन, पहिला चाहिँ मैले बाहिरको संसारको बारेमा डिस्क्राइब गर्न गइरहेको छु भनेको है त। सिगिन भनेको चाहिँ भन्न गइरहेको छु है। खोवा ढोवा रिडो यो रे, अनि खोवामा चाहिँ 6वटा
यो लोकहरू छ भनेको है त इन संसार देयर आर 6 क्लासेस अफ थिङ्स है निन्सुन सुम द थोरी सुम रे निन्सुन सुम द थोरी सुम रे भनेको चाहिँ देयर आर 3 लोवर्स एन्ड 3 अप्पर एन्ड्स है यो चाहिँ हजुरहरूले इङ्ग्लिसमै पढेर नेपालीमा बुझ्न सक्नुहुन्छ है त निन्सुन सुम घरे रेसेन निन्सुन सुम चाहिँ के हो भनेको चाहिँ निन्सुन सुम के हो भन्नुभएको छ वाट आर द 3 लोवर्स ऱ्याम्स है त्यो 3वटा लोवर्स ऱ्याम चाहिँ के हुन् भन्दाखेरि न्यालवा हिदा दुडो सुम रे न्यालवा भनेको चाहिँ नर्ग भनेको है अनि हिदा भनेको चाहिँ हङ्ग्री घोस्ट भनेको है अनि एनिमल्स भनेको चाहिँ ढुडो भनेको है एनिमल्स दिस 3 यो चाहिँ 3वटा हो भनेको है त यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु हामी नयाँ भिडियो भेट्नेछौँ हस्त हजुरहरूको दिन शुभ रहोस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो